दाँतको महत्त्व सोध्नको लागि यति धेरै छ। तपाईँको एउटा दाँत निस्क्यो भने ओठ गालाभित्र जान्छ, गालाभित्र गएपछि सुन्दरता गयो है। त्यसपछि दाँत बिग्रियो भने अनुहारको त्यो एङ्गुलेसन पनि बिग्रन्छ। शरीरमा को अनुहार रूपरेखा सबै राम्रो भएपछि दाँतको पनि धेरै महत्त्व छ। तपाईँको शरीरमा कपडाहरू सबै चिटिक्क मिलेर अनुहार सबै चिटिक्क मिलेर पनि दाँतमा राम्रो भएन भने तपाईँले अरूलाई आकर्षित गर्न सक्नुहुन्न, पहिलो कुरा। र कहिलेकाहीँ तपाईँको दाँतै निस्क्यो, दाँतै ग्याप छ भने हेर्दाखेरि राम्रो देखिने भने फोटो पनि राम्रो आउँदैन, देखिरहनु भएकै कुरा हो। किनकि बङ्गरै छैन भने गालाभित्र छिर्छ है। त्यही भएर सुन्दरताको लागि दाँतको अहम महत्त्व छ। यसलाई विशेष केयर गर्नु पऱ्यो। विशेष केयर गर्दाखेरि बिहान बेलुका दुईपल्ट अनिवार्य दाँत बाँध्ने र जति बेला खाना खाएपछि कुल्ला गरिदिइहाल्ने। किराले खान दिने भने दाँत बिग्रन दिनु भएन। यदि दाँत फटिएको बिग्रेको छ भने समयमै यसलाई चाहिँ मिलाउनु पऱ्यो। बच्चैकालमादेखि नै यसलाई जस मिलाउँदै जानु पऱ्यो। बच्चाकोदेखि दाँत बिग्रियो भने भोलि बिग्रिने सम्भावना हुन्छ। ब्रेसलेट लाउनुपर्छ। अनि भोलि गएर दाँत झऱ्यो भने चाहिँ इम्प्लान्ट लगाउनु पर्ला, प्रत्यारोपण गर्नु पर्ला। त्यही भएर बेलैमा यसको केयर गरौँ। सुन्दरता चाहनुहुन्छ भने बेलैमा यसलाई चाहिँ दाँतको हेरचाह गरौँ। सर नमस्कार, म डाक्टर कृष्ण प्रसाद रेग्मी, मुख तथा अनुहार शल्य चिकित्सक। अब सुन्दरताको लागि दाँतको महत्त्व के भन्ने विषयमा थोरै तपाईँलाई भन्ने क्या। सुन्दरता भनेको मुखको सुन्दरताले नै तपाईँको धेरै कुरा झल्काउँछ। अनुहार राम्रो छ भएर अनुहारको रङ कलरहरू चाहिँ राम्रो भएर मात्र भएन। दाँतको पोजिसन, एङ्गुलेसन, स्माइल लाइन सबै मिल्यो भने मात्र राम्रो देखिन्छ। जस्तो कि हाँस्ने बेलामा स्माइल लाइन मिलेन भने दाँतको बिचमा चाहिँ ग्यापहरू छ, खाली भागहरू छ भने राम्रो देखिँदैन। तर त्यति क्लोज गर्दा बित्तिकै राम्रो देखिन्छ। र यसले चाहिँ तपाईँको एट्र्याक्सन भनेको स्माइल, किलर स्माइल भन्छ नि, किलर स्माइल लाइन भन्यो भने त्यसको लागि के हुन्छ, ओठको अनुपात मिल्नु पऱ्यो, दाँतको अनुपात मिल्नु पऱ्यो। त्यो सबै मिलेपछि त्यसपछि एट्र्याक्सन बल्ल हुन्छ। मुखको एट्र्याक्सन नै दाँत हो। शरीर सुन्दर, तपाईँको सबै अनुपात मिलेको, लुगाफाटा सबै चाहिँ मिलेको भएर मात्र सुन्दरता देखिँदैन। त्यसको लागि लिपस्टिक पाउडर लगाएर मात्र भएन। र चाहिँ सबै गरगरा ला जस्तै दाँत भनेको एउटा 24 क्यारेटको सुन भन्छौँ हामीले है। र दाँतको सबै कुरा मिलेर पनि दाँत मिलेन भने सुन्दर देखिँदैन। र दाँत मिल्यो भने मात्र तपाईँको चाहिँ सबै कुरा मिलेर नमिलेर पनि दाँत मात्रै सुन्दर छ भने अरूलाई आकर्षण गर्न सक्छ। त्यही भएर दाँतको महत्त्व सुन्दरताको लागि अहम छ र यसलाई विशेष केयर गरौँ। दाँतको महत्त्व सोध्नको लागि यति धेरै छ। तपाईँको एउटा दाँत निस्क्यो भने ओठ गालाभित्र जान्छ, गालाभित्र गएपछि सुन्दरता गयो है। त्यसपछि दाँत बिग्रियो भने अनुहारको त्यो एङ्गुलेसन पनि बिग्रन्छ। शरीरमा को अनुहार रूपरेखा सबै राम्रो भएपछि दाँतको पनि धेरै महत्त्व छ। तपाईँको शरीरमा कपडाहरू सबै चिटिक्क मिलेर अनुहार सबै चिटिक्क मिलेर पनि दाँतमा राम्रो भएन भने तपाईँले अरूलाई आकर्षित गर्न सक्नुहुन्न, पहिलो कुरा। र कहिलेकाहीँ तपाईँको दाँतै निस्क्यो, दाँतै ग्याप छ भने हेर्दाखेरि राम्रो देखिने भने फोटो पनि राम्रो आउँदैन, देखिरहनु भएकै कुरा हो। किनकि बङ्गरै छैन भने गालाभित्र छिर्छ है। त्यही भएर सुन्दरताको लागि दाँतको अहम महत्त्व छ। यसलाई विशेष केयर गर्नु पऱ्यो। विशेष केयर गर्दाखेरि बिहान बेलुका दुईपल्ट अनिवार्य दाँत बाँध्ने र जति बेला खाना खाएपछि कुल्ला गरिदिइहाल्ने। किराले खान दिने भने दाँत बिग्रन दिनु भएन। यदि दाँत फटिएको बिग्रेको छ भने समयमै यसलाई चाहिँ मिलाउनु पऱ्यो। बच्चैकालमादेखि नै यसलाई जस मिलाउँदै जानु पऱ्यो। बच्चाकोदेखि दाँत बिग्रियो भने भोलि बिग्रिने सम्भावना हुन्छ। ब्रेसलेट लाउनुपर्छ। अनि भोलि गएर दाँत झऱ्यो भने चाहिँ इम्प्लान्ट लगाउनु पर्ला, प्रत्यारोपण गर्नु पर्ला। त्यो अलिक महँगो परिन्छ। त्यही भएर बेलैमा यसको केयर गरौँ। तपाईँ सुन्दरता चाहनुहुन्छ भने बेलैमा यसलाई चाहिँ दाँतको हेरचाह गरौँ। नेपालीहरूले दाँतले त्यति ध्यान दिएको देखिँदैन है। दाँतभन्दा अरूको स्वास्थ्यको लागि बिग्रने भत्किने कुराहरू, बिग्रने कुराहरू छ। दाँतको कारणले भइरहेको छ तर मान्छेलाई थाहा छैन। जस्तो कि दाँतको शरीरको अन्य स्वास्थ्यसँग विशेष सम्बन्ध छ। जस्तो कि दाँत गिजाको सम्बन्ध बिग्रियो लाग्यो भने मुटुको रोग लाग्ने, सुगर बढ्ने, मानसिक रोगको समस्या हुने, त्यस्ता इरिटेसन हुने कुराहरू हुन्छ। र गिजाको समस्या समाधान हुँदा बित्तिकै तपाईँको अहिलेको चाहिँ वैज्ञानिक रूपमा प्रमाणित भइसकेको कुरा के छ भने सुगर पनि कन्ट्रोल हुन्छ। र सुगर र दाँतको गिजाको अनुनासिक सम्बन्ध छ। सुगर कन्ट्रोल भयो भने पनि गिजाको समस्या समाधान हुन्छ है। गिजाको समस्या समाधान गर्दा सुगर पनि थोरै कन्ट्रोल हुन्छ भनेर चाहिँ एउटा अहिले प्रुफ पनि आइसकेको छ। जो छालाको लागि संवेदनशील छ त्यो दाँतको लागि संवेदनशील छ है। जो छालाको लागि संवेदनशील देखिँदैन त्यो दाँतको लागि संवेदनशील देखिरहेको अवस्था देखिँदैन। अभ्यासले देखाएको कुरा हो। बेला बेला चेक गरेर दाँतमा बिग्रेको छ भने तपाईँ सुन्दर देखिन चाहनुहुन्छ भने
छालाको मात्रै केयर गरेर भएन, लुगाफाटाहरू मिलाएर मात्र भएन, दाँत पनि मिलेको हुनु पर्यो, राम्रो हुनु पर्यो, गनाउने हुनु भएन, चिटिक्क मिलेको हुनु पर्यो। चिटिक्क मिलेको हुँदा बित्तिकै सबै कुरा सुन्दर देखिन्छ। तपाईँले देख्नुभएकै होला कतिपय सेलिब्रिटीहरू दाँत मिलाएपछि पहिलाको र पछिको अनुहारै चेन्ज भएको देख्नुभयो होला। अहिले चाहिँ दाँत मात्र होइन, बङ्गाराहरू पनि सुन्दर देखाउनलाई तपाईँको कुनै बङ्गारा भित्र बाहिर निस्केको छ त्यो पनि मिलाएर सुन्दर बनाउन सकिन्छ अहिले है। दाँत सँगसँगै अनुहारको बङ्गाराहरू पनि मिलाउन सकिन्छ। हस् त, यति भन्दै सुन्दरताको लागि दाँतको महत्त्व विषयमा छोटो जानकारी यहाँले। अरू तपाईँलाई धेरै कुरा जानकारी लिनु छ भने मलाई अब मेरो ओपिनियन भेट्न सक्नुहुन्छ र अथवा मलाई चाहिँ अनलाइन व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको यदि क्वेरी छ भने म तपाईँको क्वेरीहरू समाधान गर्नेछु। हस्, धन्यवाद।